साना दलहरू अहिलेको राजनैतिक परिवेशमा हामीले हेर्ने हो भनेदेखि साना दलहरूको अझ भनौँ त्यसको आन्तरिक लोकतन्त्र प्रवर्धन गर्ने त्यसलाई चाहिँ फलाउने फुलाउने भन्दा पनि साना दलहरूलाई झन् टुक्र्याउने तर्फ बढी केन्द्रित भएको जस्तो देखिन्छ। दुई ठुला दलहरू जो प्रतिपक्षी हुनुपर्ने सत्तापक्षी हुनुपर्ने दुवै मिलेर सरकार बनाउने अवस्था पनि एक हिसाबले भन्दाखेरि त्यसलाई पनि कसरी हेर्ने। केही समय मैले फलानु लिडरलाई माने तर केही समय पछाडि यस्तो लाग्यो भनेर भन्नुभयो भने अहिलेको युथहरूले चाहिँ पोलिटिक्सलाई कसरी हेरिरहेका छन्, नागरिकको अपेक्षा र यो सरकारको स्थायित्वको सवालमा के हुन्छ त भन्ने विषयमा हामी विशेष चर्चा गर्छौँ। र आजको यो सत्रमा मसँग तिनजना वक्ताहरू हुनुहुन्छ, मैले तिनैजना वक्तालाई आजको कार्यक्रममा हार्दिक स्वागत गरेँ। अब यस्तो इन्ट्रेस्टिङ टपिक छ, कहाँबाट स्टार्ट गरौँ भन्ने भयो, कताबाट स्टार्ट गरौँ, प्रश्न पनि अब एकदम इन्ट्रेस्टिङ नै छ। सम्भवतः मैले सरबाटै सुरु गर्नुपर्छ, पूजा सरबाटै सुरु गर्नुपर्छ, विषयवस्तु नै भयो यो सरकारको स्थायित्वमाथिको प्रश्नबाटै सुरु गरौँ। व्यवस्था र सरकार दुवैको स्थायित्व महत्त्वपूर्ण भए पनि कुन चाहिँ बढी स्थायी हुनुपर्ने हो, सरकार स्थायी हुनुपर्ने हो कि व्यवस्था स्थायी हुनुपर्ने हो कि? मैले पृष्ठभूमिमा थोरै जोडेँ, जस्तो हाम्रै नजिकै रहेको मुलुक बङ्गलादेशमा पनि सरकार निकै स्थायी थियो, केही समयसम्म स्थायी सरकार थियो, तर पनि त्यहाँ जनताहरू चाहिँ विद्रोहमा उर्लेको अवस्था पनि भयो। भनेपछि सरकारको स्थायित्व आवश्यक रहेछ कि व्यवस्थाकै स्थायित्व हुनुपर्दो रहेछ, यो स्थायित्वलाई हामीले कसरी हेर्ने? यहीँबाट सुरु गरे सर। धन्यवाद माननीय सविताजी, अहिले उहाँले जुन प्रश्न राख्नु भएको छ माननीयज्यूले, मैले पहिले नै एउटा डिस्क्लेमर के राख्न चाहन्छु भनेदेखि अहिलेको यो परिस्थिति अवस्था व्यवस्था आउनमा हिजो म पनि कुनै जिम्मेवार पदमा थिएँ, जिम्मेवारी मैले लिएको थिएँ, यस्तै गर्छु होला भनेर त्यो जिम्मेवारीमा काम त गरिएन, तर मेरो कारणबाट पनि केही ऊ भयो, यो यसमा कन्ट्रिब्युसन भएको छ भने त्यो हदसम्मको म जिम्मेवारी लिन्छु र त्यसप्रति म खेद पनि म क्षमा पनि चाहन्छु मैले गरेको अन्यायप्रति। अब मूल प्रश्न उहाँले दिएको चाहिँ असाध्यै नै गम्भीर प्रश्न छ, सम्भवतः त्यो प्रश्नको जवाफ दिने हैसियत म राख्दिनँ जस्तो लाग्दछ, तर मैले भाग्ने कुरा त आएन नि उभिसकेपछि। चाहिने दुइटै कुरामा स्थायित्व चाहिन्छ, व्यवस्थामा पनि स्थायित्व चाहियो, सरकारमा पनि स्थायित्व चाहियो, तर व्यवस्था चाहिँ अगाडि आउँछ भन्छु मैले, व्यवस्था अगाडि हो। र किन मैले त्यो भनिरहेको छु भनेदेखि सरकार भनेको त हामीले जुन व्यवस्था लिएर आएका छौँ, हामीले जुन व्यवस्था लिएर आएका छौँ त्यो व्यवस्थामा सरकार त सधैँ परिवर्तन हुने हो नि त, समय नै तोकिएको छ कति कति वर्ष रहने भनेर होइन। तर समस्या हामीलाई कहाँनिर देखिरहेको छ भने व्यवस्था र सरकारको बिचमा केही अप्ठ्याराहरू चाहिँ कुराहरू देखिरहेको छ। एउटा, हामीले ल्याएको व्यवस्थाले जित्नेले शासन गर अथवा सरकारमा जाऊ, हार्नेले 5 वर्ष आनन्दले प्रतिपक्षमा बसेर दर हिसाबले काम गरे भनेको छ, त्यो हो हाम्रो व्यवस्था अहिलेको। तर 5 वर्ष त के कुरा, 5 दिन कुर्ने पनि हामीसँग हैसियत छैन। ती कारणले गर्दाखेरि चाहिँ जुन म त के भन्छु भनेदेखि मानवीय जुन किसिमको स्वभावहरू छ ती स्वभावहरूले गर्दाखेरि चाहिँ त्यो अस्थिरता निम्ति रहेको अवस्था छ। यहाँले बङ्गलादेशको कुरा लिएर आउनुभयो, मलाई अलिकति त्यहाँनिर अलिकति टच के गर्यो भनेदेखि बङ्गलादेशको 2008-09 पहिलो निर्वाचनमा म युएनको तर्फबाट त्यहाँ गएको थिएँ, 2 लेडीहरूको विषयमा डायलग गराउने त्यो भूमिका समेत दिएको थियो युएनले। त्यतिखेरको उत्साह त्यतिखेरको ऊ अर्कै किसिमको थियो। त्यस पछाडि 2013 दुई पक्षको बिचमा असहमति भएपछि फेरि युएनले मलाई त्यहाँ पठायो, म 5-6 महिना त्यहाँ बसेर अलिकति 2 पक्षहरूलाई क्लोजर लिएर आएर शान्तिपूर्ण निर्वाचन हुन गराउन सकिन्छ कि भन्ने प्रयास संसारले गर्यो, म पनि त्यसमा संलग्न थिएँ, तर विफल भयो। किन विफल भयो भन्दाखेरि जित्नेको अहङ्कार यस्तो यो अवस्थाको थियो कि सरकारमा हुनेको अहङ्कार अरू केही पनि होइन,
मैले जितेको छु, मैले जितेकाले मैले जे गर्दा पनि हुन्छ भन्ने किसिमको मनस्थिति त्यसले ल्याइदियो। हेर्नुहोस् 2018 फेरि म चाहिँ त्यहाँको निर्वाचनको लागि पर्यवेक्षणमा जानु भनेर बोलाइयो, भिसा नै दिइएन। किनभने उहाँहरूले के नीति रहेछ भनेदेखि, जसले त्यहाँको भएको चुनावलाई ठिक भयो भन्छ त्यसलाई मात्रै बोलाउने नीति रहेछ, त्योभन्दा बाहिर जान्छ भन्ने आशंका लागेकोलाई नदिने। भन्दाखेरि त्यो बङ्गलादेशको केस एक दिनमा मात्रै बिल्टअप भयो होइन। जहाँसम्म नेपालको सन्दर्भमा, अब यो सरकारको स्थायित्व कायम गर्न हाम्रा संविधानमा भएका प्रावधानहरू पर्याप्त भए कि भएनन्? अब संविधानमा स्थायित्व, संविधानमै त्यो लेखेको कारणले अब सरकारको स्थायित्वको लागि जसरी संविधान संशोधनको विषय उठिरहेको छ, संविधान संशोधन आवश्यक हो कि होइन त? दलहरूले आफू सचिएको अवस्थामा संविधान संशोधन आवश्यकता हो कि होइन? दलहरू नसचिँदा त संविधान संशोधन झनै आवश्यक हो कि होइन? यहाँले के भन्नुहुन्छ यो? अच्छा, झन् जटिल लाग्यो राजनीतिक प्रश्न है। यसमा मैले कसरी हेरिरहेको छु भने, अहिले जुन परिस्थिति अवस्थामा जसरी सरकार बन्यो र सरकार बन्दाखेरि नै संविधान संशोधन हामी गर्छौँ र त्यसमा चाहिँ अलिकति यो कुराहरू हुनसक्छ भने जुन किसिमको इन्डिकेसन भयो, शङ्का त्यहाँबाट आयो। होइन भने संविधान एउटा चाहिँ एउटा लिभिङ डकुमेन्ट हो, त्यसलाई चाहिँ समय बखत चाहिँ परिमार्जन अनुभवको आधारमा परिमार्जन गर्दै जानुपर्ने हुन्छ। अघिल्लो सेसनमा कुराहरू आइसके, म दोहोऱ्याउन चाहन्न। त्यसले गर्दाखेरि एउटा त्यसले एउटा चाहिँ के ल्याइदियो भनेदेखि, असल नियतलाई होइन है भन्ने मेसेज गइदियो, त्यसले आशंका धेरै बढाइदियो, एउटा पाटो त्यो देखिरहेको छु। दोस्रो कुरा, हामीलाई संविधानत सरकार बन्नलाई गाह्रो त होइन, गाह्रो छैन, तर जुन निर्वाचनको प्राविधिक कारणहरूबाट, जुन निर्वाचन प्रणालीले हामीले लिएर आएका छौँ, यो प्रणालीमा सामान्यतया बहुमत पाउन गाह्रो हुन्छ होइन। निर्वाचन प्रणाली सुधार गर्नुपर्छ भन्ने यहाँको तर्क हो। प्रणाली, तर यहाँ मैले के भन्न खोजेँ भनेदेखि, प्रणालीमा अहिले हामीले यस्तो प्रणाली लिएर आयौँ, बहुमत एउटै दलले लिएर आउन सक्यो भने पनि हाम्रो विगतले के देखायो भन्दाखेरि, 2051 साल पूर्ण बहुमत भएको सरकार थियो, त्यो टिकेन। पछिल्लो संविधान अनुसार 2074 सालमा पूर्ण बहुमतको सरकार थियो, त्यो टिकेन। भन्दाखेरि के देखाउँछ भनेदेखि, संविधान अथवा प्रणाली भन्दा पनि व्यक्तिको मानसिकता, व्यक्तिको चरित्र, व्यक्तिले कसरी हेर्छ मुलुकलाई, व्यक्ति प्रधान अथवा त्यो त्यो कुराहरू चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ दृष्टान्तले देखिएको। धन्यवाद सर, म तपाईँसँग फेरि आउँछु, निर्वाचन प्रणालीमै केन्द्रित रहेर प्रश्न गर्छु। खासमा सर सोध्नुपर्ने चाहिँ पहिला कृष्ण सरलाई रहेछ, त्यसपछि हजुरले आउनुपर्ने रहेछ, तर अब उल्टो भएछ, कृष्ण सरले पनि भनिहाल्नुहुन्छ। अहिले यो स्थायित्वकै सवालमा म जोड्न चाहन्छु प्रसङ्ग, यो ठुला दलहरू भनौँ न, स्थापित दलहरू, ठुला दलहरू चाहिँ साना दलहरू धेरै भएको कारणले गर्दाखेरि यो सरकार चाहिँ स्थायी बनाउन सकिएन कि भन्ने किसिमको अलिकति टोन आए जस्तो हामीलाई महसुस भएको छ। यो स्थायित्व गराउने जिम्मा कसको हो, र साना दलहरूले अस्थिरता निम्त्याएका हुन् कि ठुला दलहरूले व्यवस्थापन गर्न नसकेका हुन्, एउटा प्रश्न। अनि सँगसँगै चाहिँ नि, ठुला दलहरू अहिलेको राजनैतिक परिवेशमा हामीले हेर्ने हो भनेदेखि साना दलहरूको अझ भनौँ त्यसको आन्तरिक लोकतन्त्र प्रवर्धन गर्ने, त्यसलाई चाहिँ फलाउने फुलाउने भन्दा पनि साना दलहरूलाई झन् टुक्र्याउने टुक्र्याउने तर्फ बढी केन्द्रित भएको जस्तो देखिन्छ। राजनीतिक विश्लेषण, यसलाई चाहिँ राजनीतिक आँखाबाट हेर्दाखेरि, त्यो लेन्सबाट हेर्दाखेरि यसको दीर्घकालीन असर के हुन्छ सर? यो दलहरू टुक्रिँदै गर्दाखेरि के हुन्छ, डेमोक्रेसी के हुन्छ, स्थायित्व बनाउने जिम्मा कसको हो? बडी ब्रडमै आइरहेको छ, आई वान्ट टु सी राष्ट्रिय स्वतन्त्र पार्टी डिफरेन्ट फ्रम द अदर पार्टी। त्यो हो भनेको नेपालको प्रब्लमको सेन्ट्रलिटी। आजभन्दा 50 वर्ष अगाडि गरेको रिसर्च लियो रोजर भोन जहाज जोशीले के भन्छ त भने, सेन्ट्रलिटी अफ काठमाडौँ इज द कोर प्रब्लम अफ नेपाल भन्छ। सेन्ट्रलिटी अफ प्रब्लम कसरी त भन्दाखेरि, पार्टी केन्द्रकै त्यस्ता पनि नेता मुख्य भनेपछि त्यो ब्रेथ कमान्ड गर्न चाहनुहुन्छ कि हुँदैन? चाहनुहुन्छ भने एभ्री बटम लेभलदेखि तपाईँहरूको क्यान्डिडेट सेलेक्सनमा प्राइमरीमा जानुहोस्, अनि हामी आशा गर्न सक्छौँ ओ दिस पार्टी इज गोइङ टु बी डिफरेन्ट। किन त भन्दाखेरि भोलि टिकट खोज्ने एस्पायर गर्नेले त्यो रवि लामा चाहिँ निकै ढोका चाड्नुपर्ने अथवा
सोनङ माग्लेको कोठामा जानु पर्यो भने राजनीति के को लागि भन्यो? त्यही प्याट्रोन क्लाइन्ट रिलेसनको निरन्तरता, त्यहाँबाट तपाईँहरूले आफ्नो एक्सिस्टेन्स अलग छ भनेर देखाउन सक्नुहुन्छ। दोस्रो के हो त भनेदेखि यो तपाईँसँग खोज्ने हाउ टु ब्रेक द इलिट क्याप्चर, इलिट क्याप्चरै छ। चुनाव पार्टी मुख्य सभापति पनि हारा हुन्छ, यता संसद पनि हारा हुन्छ, तर ठुलो पोस्ट खोजिरहन्छ, राष्ट्रपति खोज्ने के भएर हारेको ए बाबा पोलिटिक्स भनेको अकुपेसन होइन, त्यो उमा के भन्छ आर्यघाट नपुगेसम्म गरिराख्नु होइन। रविजी हारे पनि भोलि हारेको भोलिपल्ट राजनीतिबाट छोड्नुहोस्, आफ्नो कन्स्टिट्युन्सीमा जानुहोस्। स्ट्याबल डेमोक्रेसी भएको अमेरिका, बेलायत, फ्रान्स जति पनि तपाईँहरू हेर्नुहोस्, निर्वाचनमा जनताले हराएपछि त्यसले आफ्नो कन्स्टिट्युन्सी चेन्ज छ। यो तपाईँहरूले इन्ट्रोड्युस गर्यो भने पोलिटिक्स करेक्सन हुन्छ, एउटाले गरेपछि त्यसको अरूले पनि। तेस्रो के हो त भन्दाखेरि यो मैले पार्टी बिल्डिङमा जुन बेला 2000 पिएचडी गर्दाखेरि यो पार्टीहरू नेपालको पार्टीहरू कहाँनिर सचिनुपर्छ भनेर लेखेँ, त्यसरी अखबारमा जति लेखे पनि नसुन्दा रहेछन् भनेर कार्य पनि भयो। तेस्रो के हो त भन्दाखेरि म्यान इज अ पोलिटिकल एनिमल, तर दलीयकरण नगर्नुहोस्। टोटल नेपाली सोसाइटी एउटा पोलिटिकल पार्टी बिग्रियो भने सबै कुरा हेर्छौँ, पार्टीकै विद्यार्थी सङ्घ, पार्टीकै शिक्षक सङ्घ, पार्टीकै प्राध्यापक सङ्घ, पार्टीकै डक्टर सङ्घ, पार्टीकै इन्जिनियर सङ्घ, पार्टी सबै पार्टीकरण भयो भने तपाईँको पार्टी बिग्रियो भने त यो सबै एकैपल्ट कोल्याप्स हुने हुन्छ। र तसर्थ यो पार्टीले कङ्ग्रेस एमाले गर्न नसकेको एउटा काम गर्नुहोस्, यी प्रोफेसनल अर्गनाइजेसनमा तपाईँहरूको कहिले पनि इन्ट्री नै नगर्नुहोस्। तपाईँहरूको नेभीसँग अथवा विद्यार्थीसँग नबनोस्, शिक्षकसँगसँग नबस्, हामी अलिक फाउँछौँ यो त फरक रहेछ नि त, यसले केही गर्छ कि भनेर। अर्को समानुपातिक समावेशीको हुन त अगाडिको पनि हो, तपाईँहरू चाहिँ प्रतिनिधित्वलाई समानुपातिक भनिरहेछ, प्रतिनिधित्व सहभागितामा अटोमेटिकली रूपान्तरण हुँदैन, अहिले त हेड काउन्ट भइरहेछ कि, हेड काउन्ट नै समानुपातिक समावेशी भनेको छ। त्यो रोल के हो, मिनिङ के हो, अर्थपूर्ण गर्न सकिया छ कि छैन? अब 33% महिला छ भने त वुमेन कोकस भयो भने त एउटा एउटा फोरम क्रिएट हुन्छ, उसले आफ्नो एजेन्डालाई इफेक्टिभ राख्छ। दलित ककस भयो भने, जनजाति ककस, मधेसी ककस भयो भने होइन भने त पार्टीका नेताहरू कति बाठा छन् त भन्दाखेरि एकाउन्टेबल टु द पार्टी, रिस्पोन्सिबल आफ्नो कन्स्टिट्युन्सी होइन कि, दलितै भएकोले सभासद भएको, जनजाति भएकोले सभासद, मधेसी भएकोले पिआर भाट्यो, उनीहरू त कस्तो त भन्दाखेरि एकाउन्टेबल पार्टी तर आफ्नो कम्युनिटीतिर रिस्पोन्सिबल पनि हो। त्यो अभ्यस्ता व्यवस्था तपाईँहरूले च्याम्पियनिङ गर्नु कि ल। लास्ट क्वेसन तपाईँको जुन मा ठ्याक्कै पस्यो, अब यो ककसको कुरा, त्यस पछाडि अर्को तपाईँहरू पनि दिनुहोस्। धेरै पार्टी डिसिप्लिन कडा गर्न थाल्यो भने पार्टी ब्रेक हुने हो, तसर्थ कन्साइन्स भोट भन्छ नि, विवेकको मत, तिनटामा तपाईँहरू पार्टी विप थ्री लाइन विपै लगाउनुहोस्। पार्टीले यो विश्वासै अविश्वासको प्रस्तावकोमा, बजेटकोमा र त्यसरी त्यस पछाडि एनुअल पोलिसीमा, बाँकी कन्साइन्स भोट राख्न दिनुहोस् न। जति पार्टी वा अनुशासन कारवाही गर्ने भन्छ त्यति टुक्रने हो कन्साइन्स भोट। पार्टी भनेको मेरो विचारमा मोनोटोनस इन्स्टिट्युसन होइन, धेरै यो नेपालको पार्टीको लाइन भन्ने कुरा हुन्छ नि सर, फेरि कसरी त्यो मेन्टेन गर्ने? पार्टी भनेको एउटा मिसनप्रति, त्यो मिसनभित्र अघि मैले काठमाडौँ पोस्ट आज पढेर आएको छ, यहाँ पनि फ्याक्सन भयो, त्यो पार्टी भएपछि फ्याक्सन त इनइभिटेबल हो, हाउ टु म्यानेज द फ्याक्सन। फ्याक्सनको उपस्थितिलाई डिनाई त कसैले गर्नु भनेको त्यो सत्यभन्दा पढ भएको संसदको बहस हुनु पर्यो भन्ने मूल प्रश्न। मेरो के हो त गभर्मेन्ट स्टेबिलिटीको निमित्त अचूक सूत्र छ, यदि मानौ भने जस्तै यो संविधान बनाउँदाखेरि ब्याकअप र माइन्डमा राज हङ पार्लियामेन्ट हुने सोचिया थियो, गभर्मेन्टको स्टेबिलिटीको इन्स्योर दुइटाबाट गर्यो, एउटा अविश्वासको प्रस्ताव पिरियोडिकली राख्न नपाउने, एक वर्षसम्म राख्नै नपाउने, राखेर फेल भयो भने अर्को 2% नपाउने, भनेपछि अविश्वासको प्रस्तावबाट सरकार नढल्ने रहेछ, एकपटक पनि यो अभ्यास भएन। दोस्रो यसको स्ट्याबिलिटी त प्राइम मिनिस्टरलाई पार्लियामेन्ट डिजल्भ गर्ने दिँदा पनि दियो, तर ढोकाबाट नछिर झ्यालबाट के छिर्न थाल्यो त भन्दाखेरि विश्वासको मत लिनुपर्ने। विश्वासको मतको सवालमा आएर म चाहिँ के भन्छु त भने धेरै चलखेलको बाटै रोकिन्छ कि
अलायन्स पार्टनरको क्याबिनेट फर्मेसन हुन्छ भन्दाखेरि त्यो अलायन्स पार्टीहरूमा सबभन्दा लार्जेस्ट पार्टीको प्राइम मिनिस्टर हुन्छ। सिधै भाषामा त्यो भयो भने धेरै खेल्ने ठाउँ हुँदैन। ठिक छ, कोलेसन हङ पार्लियामेन्ट भएर चाहिँ कोलेसन गभर्मेन्ट बन्छ, तर थर्ड पार्टीले फोर्थ पार्टीले प्राइम मिनिस्टरसिप एस्पायर गर्यो भने त्यो त लामो राउन्डै रहेन। एउटा सिस्टम के गर्न सकिन्छ, त्यही कन्स्टिट्युसन एमेन्डमेन्टमा कोलेसन गभर्मेन्ट फर्मेसनको अवस्था आउँदाखेरि अलायन्स पार्टहरूमा पार्लियामेन्टमा जसको सिट बढी छ त्यो पार्लियामेन्ट हुने। दोस्रो, अहिले हामीले प्रयोगको देशदेखि एक महिनाभित्र विश्वासको मत किन लिनुपर्ने? प्राइम मिनिस्टर भएपछि कमसेकम बजेट सेसन आउन, गभर्मेन्टको एनुअल पोलिसी आउन त एक वर्ष त लाग्छ नि त। त्यो भोट अफ कन्फिडेन्स लिने समय एक महिनाको सत्ता एक वर्षसम्म लानुहोस् न। यो दुईवटा प्रोभिजन कन्स्टिट्युसनमा इन्ट्री गर्यो कि, हुन त अहिले कसलाई फेभरेबल होला कसलाई अनफेभरेबल होला, यो दुईवटा इन्ट्री गर्यो भने हङ पार्लियामेन्टभित्र पनि स्ट्याबल गर्छ। थ्याङ्क यू सर, म हजुरसँग फेरि आउँछु। अब म सनित्य कालिकाज्यूसँग जान चाहे, तपाईँको विषयवस्तु केन्द्रितै म अलिकति प्रश्न गर्न चाहेँ। जस्तो अहिले संसारभरि नै ग्लोबल्ली नै अलिकति राइट विङ पोलिटिकल पार्टिजहरूको उदय भएको जस्तो देखिन्छ। अब नेपालकै सन्दर्भमा पनि अहिले जुन हामीले प्रश्नहरू गऱ्यौँ, सरकार बनाउँदै गर्दाखेरि सत्तापक्ष र प्रति भनौँ दुई ठुला दलहरू जो प्रतिपक्षी हुनुपर्ने सत्तापक्षी हुनुपर्ने दुवै मिलेर सरकार बनाउने अवस्था पनि एक हिसाबले भन्दाखेरि त्यसलाई पनि कसरी हेर्ने, यो यसको डेमोक्रेसीमा इफेक्ट के हुन्छ? तपाईँको प्रश्नमा चाहिँ लेफ्ट विङ पोलिटिक्स पनि उत्तिकै हाबी छ। हामीले चाहिँ अलि लिबरल्स खालको समाज हाम्रो छ, अनि कसैले अलिकति राइट विङ कुरा गर्यो भनेदेखि पहिला धेरै रूढिवादी पनि हामी थियौँ, अनि फेरि त्यही सामन्ती रूढिवादी एकदमै परम्परागत धरातर्फ हामी फर्किन लाग्यौँ भनेर अलि धेरै हामी हत्किहाल्छौँ। लेफ्ट विङ पपुलिजम पनि उत्तिकै बढ्दैछ। तर सुविताले भनेको कुरा एकदमै राम्रो, एकदमै सही हो। अहिले ग्लोबल्ली नै राइट विङ अथोरिटेरियनिजम, राइट विङ पपुलिजम एकदम धेरै बढ्दैछ। त्यसको पछाडि कारण एउटै देख्छु मैले चाहिँ बुझेसम्म, यो क्रिटिकल थिङ्किङ हामी जनतालाई सिकाइँदै सिकाइएन कि, यहाँ मात्रै होइन अलि धेरै परिष्कृत खालको लोकतन्त्रमा चाहिँ जनतामा पनि एउटा आलोचनात्मक चेत अलि बढी हुँदो रहेछ। हामीमा र हामी जस्ता अन्य मुलुकहरूमा चाहिँ जहाँनिर परिष्कृत लोकतन्त्र छैन, त्यसको उदाहरण अमेरिका पनि हो, त्यसको उदाहरण हामी जस्तो धेरै गरिब मुलुक पनि हौँ, जहाँ धेरै आलोचनात्मक चेत जनतामा भरिएको छैन, शिक्षित मात्रै भएर नपुग्ने रहेछ। आलोचनात्मक चेत नभएको ठाउँमा चाहिँ जनताको कानलाई सुन्दाखेरि मजा लाग्ने कुरा मात्रै नेताले बोलिदिने, अनि त्यसैमा आहा कस्तो राम्रो ताली बजाउने भन्ने हुने, अनि त्यसै कारणले गर्दाखेरि त्यो नेतालाई चाहिँ एउटा क्यारिस्म्याटिक लिडर बन्न उसमा पनि एउटा मनोकाङ्क्षा देखिने, अनि अनि उसले कस्ता कुरा मात्रै बोलिदिन्छ त, जे ट्रुथ हो जे फ्याक्ट हो त्यो कुरा उसले कहिले पनि बोल्दैन। जे कुरा सुन्दाखेरि जनताको कानलाई आहा कस्तो मजा आयो भने जस्तो लाग्छ त्यो कुरा मात्रै बोलिदिन्छ नेताले, त्यसमै जनता पनि एकदमै मजाले ए ल यस्तै नेता चाहिन्छ हाम्रो देशमा भन्ने। उदाहरणको लागि हाम्रो अहिलेको प्रधानमन्त्री, तत्कालीन पनि प्रधानमन्त्री खड्ग ओली, उहाँको पार्टीको लाइनसँग मेरो कहिले पनि सहमति थिएन। कम्युनिजम भनेको मैले राम्रोसँग कुरा बुझ्नै सकेको छैन, अहिलेसम्म पढाइ नपुगेको हो कि सायद मेरो हुनसक्छ, तर पनि उहाँले जुन भन्नुभयो नेपालको झन्डा हालेको पानी जहाज चाहिँ पहिलो प्रधानमन्त्रीत्वमा जब नाकाबन्दी लागेर हामी बसिरहेका थियौँ, काठमाडौँको मान्छेले धेरै भोग्नु परेन, अलिअलि ग्यासको सर्टेज मात्रै हामीले भोग्नु पऱ्यो, त्यो पनि यताउता ब्ल्याक मार्केट गरेर सबैले लिइरहेकै थियौँ हामीले, अनि उतिखेर उहाँले भन्नुभयो त्यतिखेर नेपालको झन्डा हालेको पानी जहाज चाहिँ समुद्रमा गर्नुपर्छ, म त उहाँको एकदम पक्षपाती भएर निस्केँ केही समय, उहाँको पोलिटिकल लाइन ठिक नभए पनि कस्तो मजाको कुरा गरेको हो, देखाइदिनुपर्छ हामीले यस्तो गर्नुपर्छ। त्यो उहाँले किन भन्नुभयो भन्दाखेरि त्यो सुन्दाखेरि जनतालाई एकदम हाम्रो यो कन्सिरीका रौँ ठाडो बनाउने घुस बम्स भन्छ नि जिउमा काँडा उमार्ने खालको गर्नलाई मात्रै उहाँले बोल्नुभयो कि, त्यो गर्नको निमित्त उहाँले के गर्नुपर्छ के कसो गर्ने प्लान एन्ड पोलिसी उहाँको केही पनि थिएन, अनि त्यसपछिको सरकारहरूको पनि थिएन। धेरै लामो कुरा भयो होला नि, तर समग्रमा जनताको कानलाई सुन्दाखेरि राम्रो लाग्ने कुरा मात्रै बोल्दिने र जनताले पनि त्यो नेतृत्वलाई प्रश्न गर्नै नचाहने, यहाँ रवि लामी छानेजीले केही भन्नुभयो भनेदेखि ओहो हाम्रो लागि त गर्नै पर्छ। उहाँ क्यारिस्म्याटिक लिडर धेरै हुनुभयो कि, इन्सपिरेसनल लिडर, जसले यो हाम्रो स्वर्गीय गणेशमान सिंहजीले भन्नुहुन्थ्यो उहाँका मलाई मनपर्ने केही कुराहरूमध्ये एउटा कुरा चाहिँ, हामी त लिडर हौँ लेट होइन, लिडरको पछाडि कहिले लाख जनता कहिले लिडर एक्लै, पछाडिको भिड हेरेर लिडरले निर्णय गर्दैन,
भनेर उहाँले भन्नुहुन्थ्यो भनेर पत्रकार विजय कुमारले उहाँ क्यारिकेचर गरिदिनुहुन्थ्यो। त्यस्तो नेता नभएको कारणले जनताले पनि त्यो लिडरलाई चाहिँ प्रतिप्रश्नै नगरिदिने के, ए खड्गे ओलीले भन्नुभयो साह्रै राम्रो एकदम गजब यस्तो त गर्नै पर्छ नि, ए देउवाले भन्नुभयो प्रचण्डले भन्नुभयो एकदम राम्रो, अनि अघि नै प्राध्यापक हाटसिद्धले भन्नुभएको जस्तै अलिअलि यो पार्टीमा पनि त्यो रोग देखिँदैछ कि बिस्तार उम्रिँदैछ कि म यसलाई अझ बढी सेप गर्न चाहे एउटा युवा पुस्ताको प्रतिनिधित्व गरिरहेको पात्र तपाईँ हामी कोही राजनीतिमा छौँ, कोही एकाडेमिक फिल्डमा गयौँ होला, कोही प्राविधिक क्षेत्रमा गयौँ होला, यो युवा पुस्ताले खोजेको नेपाल कस्तो हो अनि त्यसमा हामीले जुन जस्तो भर्खरै सनितले ओपिनियन राखेको जस्तो केही समय मैले फलानु लिडरलाई माने तर केही समय पछाडि यस्तो लाग्यो भनेर भन्नुभयो भने अहिलेको युथहरूले चाहिँ पोलिटिक्सलाई कसरी हेरिरहेका छन्, कसरी डिसिजन मेकिङ गर्छन् युथहरू? त्यो अघिको कुरा चाहिँ म त्यतिखेर धेरै बच्चा कच्चा भएर हो उहाँ जसले जे कुरा गरिदिए पनि त्यही मान्ने एकदम राम्रो भएर, अहिले मलाई त्यस्तो लाग्दैन। हाम्रो युवाहरूले चाहेको नेपाल के भन्ने असाध्यै यो अमूर्त प्रश्न भयो। किन अमूर्त भयो भन्दा त्यो एकदमै सब्जेक्टिभ, मान्छेहरूलाई कोही मान्छेलाई के मनपर्छ, मलाई खानामा मोमो बढी मनपर्छ, अर्कोलाई चाउमिन बढी मनपर्छ भने जस्तो, मैले खोजेको नेपाल कस्तो छ यो 15 सालमा बिबी कोइरालाले भन्नुभएको जस्तो त्यतिखेरको परिप्रेक्ष्यमा एउटा गाई दुहुनु गाई हो सबैको घरमा, दुई चार खाना लाउनु पाउन् यताउता, अहिले पनि एउटा गाडी चढेर हिँड्नु पाइयोस्, राम्रो सार्वजनिक सवारी होस् अनि मलाई खाना लाउनुलाई नै हाम्रो पुर्खाले गरेको जस्तो धेरै धौधौ गरिरहनु नपरोस्, यसो कतै हाम्रो अहिले त यो चक्लेटी मरुन सकेर अस्ति भर्खर मैले पासपोर्ट मेरो नयाँ लिएँ, त्यो चक्लेटी पासपोर्ट लिएर हिँड्दाखेरि चाहिँ एकदमै धेरै हेयरको दृष्टिकोणले नहेरियोस् बाहिर, र हाम्रो पनि एउटा इज्जत होस् संसारमा, र यहाँनिर धेरै एकदम गन्जागोल राजनीतिको स्थिति नहोस्, एकदम डिप्रेसिङ इन्भाइरोमेन्ट नहोस् भन्ने नेपाल चाहेको मैले चाहिँ। अब अरू युवाहरूलाई सोध्नुभयो भनेदेखि उहाँहरूको आफआफ्नो हुन्छ, चौडा बाटाघाटा चिल्ला सडक हुन्, कोही कोही अर्बन प्लानिङ राम्रोसँग पढ्नुभएको युवाहरूलाई त्यो मेरो क्षेत्र होइन, तर उहाँहरूलाई सोध्नुभयो भनेदेखि चाहिँ चौडा सडक मात्रै भएर काम छैन, चौडो फुटपाथ होस् नेदरल्यान्ड्समा जस्तो, त्यहाँनिर साइकल यात्रीहरू धेरै हुन् भने जस्तो होला। मेरो अब सबैको विचार अलग अलग हुन्छ, यसमा मैले बुझेको चाहिँ हामीलाई राजनीतिक नेतृत्वले नै सिकाइदिनु पर्यो कि पोलिटिकल पार्टीहरूले चाहिँ अब यो धेरै थरी वादका कुरा अब गरेर अलिक कम काम छ। यो फुकुयामालाई जतिसुकै हामीले आलोचना गरे पनि उहाँले भन्नुभएको एन्ड अफ हिस्ट्रीको धेरै कुराहरू सत्य आज पनि छन्। उहाँले ए फुकुयामा आफैले आफूलाई सच्याउनु भयो, पछि गएर मैले भनेको जस्तो एन्ड अफ हिस्ट्री होइन रहेछ भन्ने पनि सुनियो, तर उहाँले सबै कुरा सच्याउनु भएको होइन। जे कुरा हन्टिङटनले बतायो त्यो कुरा अहिले त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको कुरा अहिले त्यो कुरा पनि देखिँदै आएको छ, त्यो मैले पहिला फोर्सी गर्न नसकेको रहेछु भने जस्ता केही सामान्य कुराहरूलाई मात्रै उहाँले सच्याउनु भएको हो। बादको कुरा त अब धेरै गरेर कामै छैन, अब त सबै अगाडि बढ्ने बाद एकदम सेन्टर लेफ्ट सेन्टर राइटतिर अलिअलि जान सक्ला, नत्र बाद यताउता कुरा गरेर त कामै छैन। नेताहरूले चाहिँ देश हामीले कस्तो बनाउन खोजेको, हाम्रो आर्थिक नीति चाहिँ कस्तो, हाम्रो युवालाई रोजगारी नीति चाहिँ कस्तो, अनि हामीले चाहिँ कस्तो खालको बनाउने, काठमाडौँमा मेट्रो ल्याउनुपर्छ भनेर भन्यो, सबले विद्यासुन्दर श्रेष्ठलाई भोट दिए। त्यतिखेर एकजना किशोर थापा भन्ने नेता हुनुहुन्थ्यो जो स्वतन्त्र उठ्नुभयो, पछि उहाँको पार्टी कता कता गजब गजब बाटोतिर गयो, पछि उहाँलाई भोट उहाँहरूको पार्टीलाई भोट दिएकोमा मलाई धेरै रिग्रेट भयो। पछि उहाँलाई मेयरमा चाहिँ मैले क्यामरा र सेल रोटी थियो 74 सालमा मैले भोट दिएँ। किन भोट दिएँ भन्दाखेरि उहाँले चाहिँ विद्यासुन्दरजीहरूले त्यसो भनिरहँदाखेरि 2 वर्षमा मेट्रो रेल, 2 वर्षमा मोनोरेल, 3 वर्षमा मेट्रो रेल आउँछ गरेर मुसुक्क मुस्कुराउँदाखेरि उहाँले चाहिँ क्रिटिकल्ली भन्नुभयो कि 5 वर्षमा हामीले त्यसको डिटेल पिज अफ डिपिआर भन्छ नि डिटेल प्रोजेक्ट रिपोर्ट होइन त्योसम्म चाहिँ बनाउन सक्छौँ, मेट्रो आउँदैन है, काठमाडौँ जतिको सहरमा मेट्रो राख्ने कि जेनेभा र आम्स्टर्डममा जस्तो ट्रामहरू राखिदिने कि के गर्ने त्यसमै पहिला अध्ययन हुनुपर्छ, यत्तिकै मेट्रो भनेर हुँदैन, त्यो गर्न सम्भवै छैन भन्नुभयो। यसै गरी अब नयाँ आउने पार्टीको नेताहरूले चाहिँ हाम्रो कानलाई सुन्दाखेरि आहा मेट्रो चढेर घुम्दा कति मजा आउँथ्यो दिल्लीमा टोकियोमा जस्तो भन्ने खालको त्यो सपनालाई क्यास मात्रै गर्दिन भएन, यो त हुँदैन नि, यो गर्दाखेरि त यदि आर्थिक भार पर्ला अथवा योभन्दा यस्तो बढी राम्रो होला र मेट्रो नै गर्ने भएदेखि यति वर्षमा यस्तो गर्न सक्छौँ भनेर अलिकति हामीलाई सपना देखाइदिनु पर्यो, यो सपनामा क्यास मात्रै गर्दैन, रियलिस्टिक सपना चाहियो भन्ने कुरा यहाँको कुरा भयो। थ्याङ्क यू सनितजी, म फेरि तपाईँसँग आउँछु। अलिकति सरले अलिकति धेरै अलि आइडियोलोजीको कुरामा अलिकति सैद्धान्तिक कुराहरू जोड्नु भएको भएर मैले सरसँग जोड्न चाहेँ, त्यस पछाडि म फेरि आउँछु। अहिले अब यो सरकार गठनको कुरा अब म फेरि त्यहीँ आउँछु, हजुरलाई घुमाइ फिराइ मेरो प्रश्न चाहिँ त्यहीँ अलिकति म जोडिहाल्छु, सैद्धान्तिक रूपमा आन्सर दिनुभयो हुन्छ सरले। सरकार गठनको सवाललाई चाहिँ नि हामीले सङ्ख्याको शक्तिमा मात्रै सीमित गर्न मिल्छ कि पोलिटिकल आइडियोलोजीको चाहिँ कुरा पनि हामीले हेर्नुपर्छ, अथवा यो पोलिटिकल
मोरालिटी पनि हामीले हेर्नुपर्छ. वाट इज द आइडिया अफ पोलिटिकल मोरालिटी, के भन्नुहुन्छ सरले? एन्ड अफ आइडियोलोजी त हामीले कोल्ड पिरियड सिद्धा साथै अथवा डेल्टा पिरियडबाटै सुन्न थालेको थियो. कोइन्सिडेन्टली त्यति नै बेला हामी कहाँ पनि मल्टी पार्टी डेमोक्रेसी रिस्टोर भयो र हङ पार्लियामेन्ट 1994 to 1999 एक पिरियड कन्सिडर मेकिङको टाइमको तत्कालीन पोलिटिकल इक्वेसनलाई सोधेर अनि त्यसको चिया म सर्ट त्यसको मान्य छ क्या सर्टमा त्यो बेला पोजिसन क्लियर भएका र पोजिसन न क्लियर नभएका चिया तिनजना खाँदाखेरि एकजनाले मलाई चिनी चाहिँदैन है मेरो भइसकेको छ सुगर भन्यो. अर्कोले चाहिँ के भन्नु त मलाई चिनी धेरै राख्नु म भोकै छु मलाई धेरै चाहिन्छ भन्यो. दुइटा पार्टीलाई एकजनाले मलाई यो भए पनि हुन्छ त्यो भए पनि हुन्छ भनेर लगभग त्यो उखान माओवादी वृत्तबाट नै आएको थियो कि यो 22 चुनाव पछाडि त्यो आफूले बनाएको उखान आफैलाई चाहिँ के भन्छ यस्तै फर्केछ कि. र त्यसरी गर्ने मलाई आइडियोलोजी अब टोटली इग्नोरे के हो त भन्दाखेरि हाम्रो पार्टी बिल्डिङको आफ्नै स्टोरी छ. पार्टी बिल्डिङ भनेको आइडियोलोजी लिभ इन द हिस्ट्री. कुनै मान्छेलाई कम्युनिस्ट पटक्कै मन पर्दैन भनेको लामो समय कङ्ग्रेसै कङ्ग्रेस हो. कुनै मान्छेलाई कङ्ग्रेस यो प्रो इन्डियन यो भारतीय राष्ट्रवाद विरोधको राष्ट्रवादबाट मोटिभेट अथवा त्योबाट भएको कङ्ग्रेस सुनै नसक्ने कम्युनिस्ट होइन अथवा राप्रपा पनि अब तपाईँहरू कहाँ के छ मैले बुझेको छैन त्यहाँसम्म भर्खर भर्खर आउनु भएको छ. भनेपछि मेरो क्वेसन्स के हो त भन्दाखेरि आइडियोलोजीको भूमिका पातुलिँदै गएको छ र त्यो पातुलिँदै जानुमा सब हाम्रो हङ पार्लियामेन्ट जहिले हुन्थ्यो त्यो सधैँ पातुलिँदै जान्छ. भनेदेखि संसद हामीले सबभन्दा बलियो संसद बनाएको अन्यथा नगरौँ मान्यजीहरू यहाँ हुनुहुन्छ संसद त्यो सार्वम सत्ता चाहिँ प्रयोग गर्ने थलो भनेको त 3-4 दलको नेताहरूले जे भन्यो त्यो त्यो टोकन संसद त हामीले बनाएन नि. मूल रूपमा हामी त्यहाँ चाहिँ भइरहेछ. अब कुराहरू आयो चाहिँ अब यो यसलाई चाहिँ कसरी इलेक्ट्रल जस्टिस अहिलेको प्रणालीले चाहँदा चाहँदै पनि खोजेअनुसारको निर्वाचन न्याय दिन सकेन भन्ने आवाजहरू आएको छ. त्यसमा चाहिँ असहमति जनाउने कुरा पनि छैन. अलिकति यहाँलाई अन्यथा नहोस् यो परि हामीले एउटा बुझ्न के जरुरी छ भने हामीले यो प्रणाली त्यतिखेर अघि अलिकति कृष्ण सरले र योभन्दा अगाडि यो सेसनमा पनि आएको थियो हामीले किन लिएर आयौँ के आवश्यकता थियो भन्दाखेरि द्वन्द्वको कारक तत्त्वमध्ये एउटा त पोलिटिकल रिप्रेजेन्टेसन थियो नि त होइन. त्यसलाई सम्बोधन गर्नको निमित्त कसरी यो यसले चाहिँ न्याय गर्न सक्छ भनेर धेरै मुस्किल परेको हेर्नुहोस्. त्यतिखेर म आफै नै प्रत्यक्ष सहभागी छु परोक्ष अपरोक्ष रूपमा 3 संविधान संशोधन गर्नु पऱ्यो 3 निर्वाचन स्थगित गर्नु पऱ्यो कति गाह्रो पऱ्यो है भन्दाखेरि 3-4 कुराहरू त्यतिखेर हामीले हेऱ्यौँ. एउटा भनेको यो द्वन्द्वलाई निरन्तरता दिनु हुँदैन पोलिटिकल समावेशिताको कसरी हामीले लिएर आएर चाहिँ यसलाई उ गर्न सकिन्छ भन्ने एउटा. दोस्रो कुरा चाहिँ जुन एउटा संविधान सभा बन्ने कुरा चाहिँ त्यहाँ हरेक एउटा इन्डिभिजुअलको भए पनि आवाज आओस् किनभने उसलाई एउटा चाहिँ भोलि त्यसको ओनरसिप लिन सक्दछ संविधानको हामीलाई ओनरसिपको पनि ठुलो उहरू थियो होइन. त्यसले गर्दाखेरि जेसुकै होस् उनीहरूको आवाज चाहिँ त्यहाँ सुनिनुपर्छ भनेर हामीले त्यतिखेर त्यो थ्रेसहोल्ड भन्ने पनि राखेनौँ सबै आउनु भनेर होइन. अर्को यो हेर्नुहोस् यो समावेशी हुने त यति यति मुस्किल परेको थियो म 1 लिन्छु त्यसपछि तपाईँको प्रश्नमा आउँछु. अन्तरिम संविधानले के भनेको थियो भनेदेखि उम्मेदवारीमा त्यो पनि महिलाको 33% भनेर भनेको थियो परिणाममा होइन सबैले विद्रोह गर्यो त्यो सबै समूह र हामी सँगसँगै थियौँ. त्यतिखेर आयोग सँगसँगै थियो संसदमा त्यसको लागि लडाइँ लड्नु पर्यो. अन्तिममा चाहिँ त्यो उहाँहरूले उम्मेदवारीमा नै समावेशी गर्ने गरेर कानुन पास गर्ने दिन भएपछि आयोगको तर्फबाट हात उठाएर के भन्नु पर्यो भनेदेखि मैले तपाईँहरूले यो जुन यसलाई उम्मेदवारीमा मात्रै सीमित राखेर
कानुन बनाउनु भयो भने त्यो निर्वाचनले अहिलेको जुन मुलुकको समस्याको सम्बोधन गर्दैन, त्यस्तो निर्वाचन गर्नुभन्दा नगर्नु बेस नगर्नुहोस्। होइन, तपाईँहरू कानुन बनाउने अधिकारी हो, बनाउनु नै हुन्छ भनेदेखि म राजीनामा दिन्छु, अर्को मान्छे ल्याएर चुनाव गराउनुहोस्। त्यो डायलग भएपछि अनखेर पर्यो, अनखेर डायलग पुनः रिभ्यू भयो। हेर्नुहोस्, अनखेर अहिले जुन हामी सबैको समावेशिताको सबैको सहभागिता देख्छौँ, र त्यतिखेरको के थियो भनेदेखि हाम्रो सोच चाहिँ डिक्लियरली भने पनि हो मैले पनि कि यो यस्तो खालको एउटा चाहिँ भनौँ न यो यस्तो समूह आउँछ, यो समूहले निर्माण गर्ने संविधान चाहिँ समावेशी चरित्रको हुन्छ, जसले आफ्ना राइटहरूलाई चाहिँ त्यहाँ राख्न सक्दछ। अहिलेको संविधानमा हेर्नुहोस् न, त्यो खालको त्यो नबनेको भएदेखि त त्यो सम्भव थिएन। त्यो कम्पोजिसनले कति महत्त्वपूर्ण हुँदो रहेछ। तर संविधान निर्माण त्यतिखेर संविधान निर्माण गर्नुको निमित्त यो व्यवस्था गरिएको थियो, पछि त सरकार बनाउनुको निमित्त राष्ट्र देश चलाउनुको निमित्त जुन 2015 हामीले संविधान बनायौँ त्यतिखेर अहिले आएका कुराहरूलाई रिभ्युज गर्नुपर्छ भनेर उहाँ पनि यहीँ हुनुहुन्छ, म पनि छु। धेरैको आवाज के थियो भनेदेखि समावेशिताको लागि भनेको आवाजविहीनहरूको आवाज त्यहाँ पुर्याउँ, सबभन्दा पीडमा भएकोहरूलाई त्यहाँ पुर्याउने हो गरौँ। त्यसले मात्रै न्याय गर्छ, होइन भने न्याय गर्दैन भनेको पोलिटिकल्ली हामीले कन्टिन्यू गरौँ, अंशभन्डा गरौँ। अंशभन्डा त गर्ने होइन नि त, जहाँ अप्ठ्यारो परेको छ त्यहाँ गर्ने हो नि। त्यसले गर्दाखेरि अब अर्को त्यतिखेरको के छलफल भएको एउटा समझदारी इन्फर्मल समझदारी थियो भने अहिले चाहिँ यो संविधान सभाले काम गर्नु जेलसम्मलाई यसलाई नचलाउने, त्यसपछि संविधान निर्माण गर्ने बेलामा एउटा हामीलाई अनुभव हुन्छ त्यसको आधारमा कसरी चाहिँ यसलाई चाहिँ त्यो इन्टर्नल जुन समूहभित्र न्याय कसरी दिने त्यतिखेर खोज्ने भन्ने खालको कुराहरू भएको थियो। खेर अब आज हामी यो बहसमा जाँदैछौँ। अब त्यो क्रममा अब कसरी गर्ने भन्ने कुराहरूमा दुई चारवटा कुराहरू देखिरहेको छु म। समानुपातिक समावेशिता यो संविधानको मुटु हो, त्यसको बाहिर गएर यदि हामी कसरी कल्पना गर्छौँ भनेदेखि त्यसले चाहिँ केहीलाई त खुसी पार्ला, बहुमत बेखुसी हुने अवस्था रहन्छ, पोलिटिकली सायद त्यो कुरा चाहिँ एक्सेप्ट नहुन पनि सक्ला, होइन एउटा त्यो। अब समानुपातिकभित्रमा जुन हामीले कोटा राख्यौँ, कोटाले न्याय जुन जसरी न्याय दिनुपर्ने हो न्याय दिन सकेका छैन अघि पनि भनिसक्यो। र सबभन्दा निर्वाचनमा हामीले जुन कुरा लिएर आयौँ दुईवटा भनौँ दुईवटा प्रणालीलाई एकै ठाउँमा राख्यौँ, बहुमतीय प्रणालीलाई पैसा र बाहुबलले क्याप्चर गरिदियो, उसले हाइज्याक गर्यो, त्यस्तो रियालिटी हेर्नुहोस्। अब पैसाले नभएको चुनावमा जित्ने अवस्था छ, अपराधीकरण भइरहेछ निर्वाचित निकायहरूको त्यो पैसाको कारणले गर्दा। समानुपातिक चाहिँ नाता दाता भ्राता लगायतका कुराहरूले गर्दाखेरि अहिले समानुपातिकको कुरा कहीँ उठायो भनेदेखि सबै हाँस्छ, त्यस्तो पनि व्यवस्था हुन्छ भनेर भन्छ है। भन्दाखेरि योभन्दा अर्को विकल्प हामीसँग छैन, त्यसलाई हामीले चाहिँ त्यति हाम्रो व्यवहारले त्यति दूषित बनायो भन्दाखेरि दुई तिनवटा कुराहरू म अब छोटकरीमा यहाँको उसमा जान्छु। पहिलो कुरा, उम्मेदवारीमा अन्याय भएको छ, योभन्दा अगाडि पनि भनिसक्यो, यहाँले पनि प्रश्नमा राख्नु भएको छ। यो प्रत्यक्षतर्फको निर्वाचनमा हामीले चाहिँ एउटा समानुपातिक एक्ज्याक्ट हुन नसके पनि कसरी न्याय गर्न सक्दछौँ, उम्मेदवार बढाउँ भन्छु म, उम्मेदवार बढाउनु नै एउटा। अब अस्तिकै निर्वाचनमा प्रसङ्ग जोड्दा निर्वाचन आयोगले 33% महिला चाहिँ सुनिश्चित गरेर उम्मेदवार उठाउनु भनेर भनेको हो, त्यो पत्र मैले पनि हेरेको हो, तर त्यो निर्देशन हो कि अनुरोध हो कि के हो त्यो कुरा बुझिएन, कसरी सुनिश्चित हुन्छ त त्यो पोलिटिकल पार्टीले सच्चिने हो कि कानुन बनाएर सच्याउने हो? अब दुईवटा कुरा छ हेर्नुहोस्, यहाँ उसले यो अहिले जुन कोटाकोमा चाहिँ दुईवटा ऊहरू छ, एउटा कानुनले बाध्य पारेर जस्तो हाम्रो जस्तोमा, हाम्रोमा त डबल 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 कोटा भन्छ यसलाई, कानुनमा 30% हुनुपर्छ उम्मेदवारी पनि भनिएको छ, रिजल्टमा 30% पनि आउनुपर्छ भनिएको छ, होइन डबल कोटा हो। अच्छा, एउटा कानुनबाट व्यवस्था गरेर, अर्को भनेको दलहरूले स्वेच्छाले गरेर,